हेलो नमस्ते, वेलकम टू दी मुभीज स्टोरी एनपी। आज म एउटा कोरियन रोमान्टिक कमेडी मुभी माई लिटिल ब्राइड एक्सप्लेन गर्दैछु। यदि मेरो एक्सप्लेनेसन मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनुहोला। यो मुभीको मेन क्यारेक्टर हो सङ्विन। ऊ एउटा कलेज स्टुडेन्ट हुन्छ अनि लिड फिमेल क्यारेक्टर हो बोयन। उनी 16 वर्षकी स्कुल स्टुडेन्ट हुन्छन्। सङ्मिनको घरमा उसको बुवा आमा हुन्छन्, यता बोयनको घरमा उनको हजुरबा आमा बुवा अनि भाइ हुन्छन्। मुभीको स्टार्टिङमा सङ्मिन युएसबाट फर्किँदै हुन्छ। ऊ प्लेनमा एउटी टिनेज केटीको फोटो हेर्दै हुन्छ अनि साइडमा बस्ने केटीलाई लाइन मार्दै हुन्छ। प्लेनबाट निस्केपछि पनि उसले ती केटीको पिछा गर्दै हुन्छ, तर त्यहाँ ती केटीको हस्बेन्ड उनलाई लिन आएको हुन्छ। त्यो देखेर सङ्मिन निराश भएर अगाडि बढ्छ। केही बेरमा उसले त्यहाँ एउटी केटी फुलको सुगन्ध लिइरहेको देख्छ अनि सङ्मिन आफ्नो मोबाइल ठिक ती केटीको पछाडि राखिदिन्छ, ताकि ती केटीले तपाईँको मोबाइल खस्यो भनेर बोलाएर दिन्छ भनेर। तर ती केटीले उसको मोबाइल लात्तीले हानेर अगाडि पुर्याइदिन्छन् अनि सङ्मिनले होइन मेरो फोन किन लात्तीले हानेको भन्दै फर्किन्छ। ती केटीले भन्छन् तिमी अझै कति पनि बदलिएको छैनौ। सङ्मिन हाँस्दै बोयन पो रहेछ, तिमी त साँच्चै ठुली भइसकी छौ, अब हामीलाई थाहा हुन्छ कि मुभीको फिमेल लिड क्यारेक्टर उनी बहिन हो भनेर। त्यसपछि दुवैजना बसमा चढ्छन्। बसमा चढेपछि पनि सङ्मिनले केटीहरूलाई लाइन मार्न छोड्दैन अनि बोयनले भन्छन् त्यति साह्रो नहेर, फेरि तिम्रो आँखा नै बाहिर आउला, यहाँ हामीलाई सङ्मिन एउटा प्लेबॉय टाइपको केटा जस्तो लाग्छ। घरमा पुगेपछि सबैजना खुसी हुँदै सङ्मिनलाई स्वागत गर्छन्। सङ्मिनले आफ्नी आमासँग सोध्छ कि यति धेरै भिड किन यहाँ, हजुरबा सन्चै त हुनुहुन्छ नि। आमाले छोरा धैर्य गर भन्छन्। त्यसपछि सबैजना घरभित्र गएपछि बोयनले हजुरबालाई खाना खुवाउँदै भन्छन् कि मिठो छ होइन हजुरबा, मैले आफै बनाएँ कि हजुरबाको लागि। हजुरबाले भन्छन् अँ मिठो छ, तिमीले जस्तो यस्तो केयर अरू कसैले गर्दैन। अनि बोयनले भन्छन् त्यही त, म एउटी त छुनी नातिनी। हजुरबाले अँ तिमी अब ठुली भइसक्यौ, एउटी महिला जस्तो म्याचर भइसक्यौ भन्छन्। त्यहाँ बोयनको आमाले भन्छन् उनी बढेर ठुली देखिएकी मात्र हो बुवा, तर उनी अझै बच्ची नै छिन्। अनि फेरि बोयनले पहिलाको समयमा हुने भए म अहिले बिहे गरिसकेकी हुने थिएँ होइन हजुरबा। हजुरबाले हो नि भन्दै सङ्मिनलाई अलि नजिक आएर बस भन्छन्। अनि फेरि तिमी दुवैजनाले मेरो कुरा राम्रोसँग सुन भन्दै बोयनको हजुरबा र सङ्मिनको हजुरबा एउटा पुरानो साथी अनि वार कमरेड भएको कुरा सुनाउँछन्। अनि दुवैजनाले बाचा गरेको थियो कि आफ्नो बच्चाहरूको विवाह एक अर्कासँग गराउने भनेर जब दुवैजना आर्मीमा थिए। अनि बोयनले भन्छन् दुवैतर्फ छोरा भयो त। अनि हजुरबाले भन्छन् त्यही भएर यो बाचा अब अर्को पिँढीले पुरा गर्नुपर्ने हुन्छ, मलाई आशा छ तिमी दुवैजनाले यो बाचा पुरा गर्नेछौ भनेर। बोयनले भन्छन् हजुरले त्यो के भन्नुभएको। अनि बोयनको भाइले बिचमा भन्छ हजुरबाले चाहनुहुन्छ कि तिमी दुईजना बिहे गर भनेर। त्यो कुरा सुनेर दुवैजनाले मजाकमा लिन थाल्छन्। हजुरबा झुक्किँदै भन्छन् यो कुनै मजाक होइन, तिमी दुईले विवाह गर्यो भने म शान्तिसँग मर्न सक्छु। अनि बोयनले भन्छन् भर्खर हाई स्कुल पढ्ने केटी कसरी बिहे गर्न सक्छ। बोयनको बुवाले भन्छन् 15 वर्ष कटेपछि जसले पनि बिहे गर्न सक्छ प्यारेन्ट्सको मन्जुरी भए। हजुरबाले फेरि भन्छन् हेर तिमीहरूलाई थाहा छ म धेरै वर्ष बाँच्दिन, त्यसैले तिमी दुईजना बिहे गर, तर दुवैजना हुँदैन भन्दै बाहिर निस्किन्छन्। अर्को दिन सङ्मिन कलेज जान्छ, त्यहाँ साथीहरूसँग भेट हुन्छ। साथीहरूले सोध्छ कि युएसबाट अचानक किन आयो, के घरमा कुनै प्रब्लम छ। अनि सङ्मिनले घरमा प्रब्लम छ, म बिहे गर्दैछु भन्दै त्यहाँबाट निस्किन्छ। साथीहरू पनि त्यो कुराले अचम्मै पर्छन्। नेक्स्ट दिनमा बोयन स्कुलमा हुन्छन्। त्यहाँ बोयन साथी हेवनसँग भेट्छिन्। त्यही बेला स्कुलको सबैभन्दा ह्यान्डसम केटा त्यहाँबाट जाँदै हुन्छ, जसलाई बोयनले धेरै मन पराउँछिन्। ऊ एउटा बास्केटबल प्लेयर हुन्छ अनि उसको नाम हुन्छ जङ्गु। अर्कोतर्फ बोयनको हजुरबाले सङ्मिनको बुवालाई हस्पिटलबाट कल गरेर भन्छन् म अब आफ्नो कदम उठाउँछु, तिमी मात्र मेरो साथ देऊ। सङ्मिनको बुवाले हुन्छ भनेर फोन राख्छन् अनि सोकेसबाट रक्सीको बोतल निकालेर सिधै ठाडो घाँटी लगाउँछन्। अनि यता सङ्मिन अनि उसको आमा हलमा टिभीमा मुभी हेर्दै हुन्छन्। त्यही बेला आमा छोराले बाहिर केही चिज ठोकिरहेको आवाज सुन्छन् अनि फर्केर हेर्छन्। त्यहाँ सङ्मिनको बुवाले आफ्नो गाडी फुटाइरहेको हुन्छ। सङ्मिनको आमाले डराउँदै भन्छन् मलाई लाग्छ तिम्रो बिहे भएरै छाड्ने भयो। नेक्स्ट सिनमा बोयन एक्लै ग्राउन्डमा जङ्गु बेसबल खेलिरहेको हेर्दै हुन्छन्। त्यही बेला उनलाई हजुरबाले भनेको कुरा याद आउँछ, के तिमीले मेरो लागि यति पनि गर्न सक्दैनौ। त्यही बेला त्यहाँ बेसबल आउँछ अनि जङ्गु बेसबल लिन आउँछ।
भन्छ। अनि उसले भन्छ, तिमी बोयन होइन क्लास इलेभेनमा पढ्ने, बोयन खुसी हुन्छिन् किनकि उसलाई आफ्नो नाम थाहा रहेछ भनेर। अनि बोयन लजाउँदै त्यहाँबाट निस्किन्छिन्। स्कुलको बाहिर सङ्मिन बोयनलाई कुरेर बसिरहेको हुन्छ, तर बोयन उसलाई देखेर त्यहाँबाट भाग्न थाल्छिन्। अनि हेवनले किन के भयो भन्दै उनलाई रोक्छिन्। त्यसपछि तिनैजना एउटा क्याफेमा जान्छन्। त्यहाँ सङ्मिनले भन्छ, मैले यसबारे धेरै सोचे, गरौँ न त बिहे। बोयनले झोक्किँदै भन्छिन्, तपाईँ पागल हुनुभयो कि के हो, यदि मैले गर्न चाहे पनि म अहिले मात्र 16 वर्ष कि भए। त्यो कुरा सुनेर साथी हेवन, म जान्छु दुईजना कुरा गर्नुहोस् भनेर त्यहाँबाट निस्किन्छिन्। बोयनले यो कुरा कसैलाई नभन है भन्छिन्। त्यही बेला बोयनलाई एउटा कल आउँछ, उनको हजुरबा हस्पिटलमा हुन्छन्। यता हस्पिटलमा हजुरबा हार्टबिट चेक गर्ने मेसिनसँग खेल्दै हुन्छन्, मेसिन अन अफ गर्न सिक्दै हुन्छन्। त्यही बेला सङ्मिन अनि बोयन हतारिँदै त्यहाँ पुग्छन्। अनि हजुरबाले आफू मरे जस्तै नाटक गर्छन्। बोयन आतिँदै कराउँछिन्। सङ्मिन आतिँदै बाहिर बसिरहेको दुवैजनाको प्यारेन्ट्सलाई भित्र बोलाउँछ। दुवैजनाको प्यारेन्ट्स भित्र आएको थाहा पाएपछि हजुरबा होसमा आए जस्तो गर्छन्। अनि सङ्मिनको आमाले, तिमी दुईजना हजुरबाले के भन्नुहुन्छ राम्रो गरी सुन, हामी बाहिर बसौँ भनेर प्यारेन्ट्स बाहिर निस्कन्छन्। प्यारेन्ट्सहरू सबैजना बोयन अनि सङ्मिनको बिहेको लागि मन्जुर थिए, तर बोयनको आमा भने मन्जुर थिएन किनकि बोयन अझै पनि सानी छिन्। भित्र हजुरबाले दुवैजनालाई अनेक कहानी सुनाउँदै इमोसनल ब्ल्याकमेल गर्छन्। फेरि मेसिन आफै बन्द गरेर मरेको नाटक गर्छन्। अनि बोयन डराउँदै रुँदै, म बिहे गर्न तयार छु हजुरबा, आँखा खोल्नुहोस् भन्छिन्। त्यसरी नै उनलाई बिहेको लागि मन्जुर गराउँछन्। त्यसपछि अर्को सिनमा बोयन घरमा आँसु झार्दै टोलाउँदै हुन्छिन्। त्यहाँ उनको आमा आएर, बोयन सरी मैले केही हेल्प गर्न सकिनँ भन्छिन्। बोयनले, आमा म साँच्ची बिहे गर्दैछु, स्टोरी के हुन्छ, म कलेज जानु मन थियो भन्छिन्। बिहे गरेर केही पनि चेन्ज हुने छैन, हजुरबाले सबै कुरा मिलाउनुहुन्छ, तिम्रो हजुरबा तिम्रो प्रिन्सिपलको सिनियर हुनुहुन्थ्यो आर्मीमा हुँदा भनेर सम्झाउँछिन्। त्यसपछि अर्को सिनमा सङ्मिन अनि बोयनको बिहेको दिन हुन्छ। वेडिङ ड्रेसमा उनी साह्रै राम्री देखिन्छिन्। सबैले उनको सुन्दरताको प्रशंसा गर्छन्। बिहेमा सबैजना खुसी हुन्छन्, हजुरबा झनै खुसी आफूले भने जस्तै भयो भनेर। तर बोयनकी आमा भने आफ्नै छोरी सानै छिन् भनेर चिन्ता गर्छिन्। बिहे सकिएपछि सङ्मिन अनि बोयन हनीमुनको लागि छेजुतोतिर निस्कन्छन्। एयरपोर्टमा पुगेर बोयन सङ्मिनसँग, एकछिन म टोयलेट गएर आउँछु भन्छिन्। सङ्मिनले, चिन्ता नगर, छेजु त एक घन्टामै पुगिन्छ नि भन्छ। बोयनले, छिटै गएर आउँछु भन्छिन्। सङ्मिनले, ल ल छिटै आऊ है, म भित्र जाँदै गर्छु भनेर भित्र जान्छ। बोयन धेरै बेरसम्म आउँदिनन्, प्लेन टेक अफ गर्न थाल्छ। सङ्मिनलाई तनाव हुन्छ, खासमा बोयनले जानी जानी एउटा बहाना गरेर प्लेन मिस गरिदिन्छिन्। त्यसैले सङ्मिन एक्लै हनीमुनको लागि जानुपर्ने हुन्छ। छेजुदो पुगेर एयरपोर्टको बाहिर सङ्मिनले एउटा ट्याक्सी रोकेर आफू जान लागेको हुन्छ, तर त्यही बेला एउटा कपाल आएर ओभरटेक गरिदिन्छन्। अनि सङ्मिनलाई धेरै रिस उठ्छ। यता बोयन रातमा आफ्नो घरको वरिपरि घुम्दै हुन्छन्। घरमा त उनी जान सक्दिनन्, त्यसैले उनी टाइम पासको लागि उनी मुभी थिएटरमा जान्छिन्। त्यहाँ एकजना मान्छेले उनलाई एक्ली देखेर उनलाई लाइन मार्न थाल्छ, अनि उनी डराएर त्यहाँबाट निस्किन्छिन्। यता फेरि सङ्मिन होटेलको बाहिर हुन्छ। तल्लो फ्लोरमा एउटा कपाल रोमान्स गर्दै हुन्छ। त्यो कपाल त्यही एयरपोर्टमा सङ्मिन चढ्न लागेको ट्याक्सी ओभरटेक गरेर भागेको कपाल हुन्छ। त्यसैले सङ्मिन होटेलको रुममा गएर एउटा भाँडामा टोयलेटको पानी ल्याएर उनीहरूमाथि खनाइदिएर आफ्नो बदला लिन्छ। अर्को दिन सङ्मिन घुम्दै हुन्छ, त्यही बेला त्यहाँ अचानक बोयनको साथी हेवनसँग उसको भेट हुन्छ। सङ्मिनले हेवनसँग, अचानक यहाँ कसरी भन्छ। हेवनले, बोयन चाहिँ हनीमुनमा जाने भनेकी थिइन्, हामी चाहिँ स्कुल ट्रिपमा, अनि बोयन कहाँ छिन् भनेर सोध्छिन्। त्यही बेला हेवनको साथीहरू को हो भन्दै एक्साइटिङ भएर नजिक नजिक आउँछन्। हेवनले, चिनेको दाई हो भन्छिन्। त्यही बेला मिस्टेकली सङ्मिन अनि हेवन त्यहाँ लड्छन्। हेवनको माथि सङ्मिन देखेर त्यहाँ टिचरले अन्यथा सोचेर सङ्मिनलाई के गरेको यो भनेर थर्काउन थाल्छिन्। अनि सङ्मिन जसो तसो गरेर त्यहाँबाट भाग्छ। अर्कोतर्फ बोयन स्कुलमा फ्रेस हुँदै हुन्छन्। त्यही बेला त्यहाँ जङ्गु आउँछ, अनि उसले पनि त्यहाँ धारामा फेस वास गर्छ। बोयनले आफ्नो रुमाल निकालेर जङ्गुलाई दिन्छिन्। त्यसपछि दुवैजना पुरै दिन सँगै घुमेर रमाइलो गर्छन्। बोयनलाई धेरै रमाइलो लाग्छ किनकि जङ्गु उनको मनपर्ने मान्छे थियो। अर्कोतर्फ सङ्मिन एक्लै घुमिरहेको हुन्छ, अनि उसले बोयनलाई कल गर्छ, तर बोयन जङ्गुसँग भएको कारण उनले कल रिसिभ गर्दिनन्। अनि सङ्मिनले भोइस मेसेज पठाउँछ। उसले भन्छ कि यो कुरा प्यारेन्ट्सलाई थाहा नहोस्, सहुल आएर कुरा गरौँला। त्यसपछि अर्को दिनमा बोयन रातमा फेरि घर अगाडि आउँछिन्, तर उनी घरभित्र जान सक्दिनन्। त्यही बेला सङ्मिन छेजुतोबाट फर्केर त्यहाँ आउँछ। बोयनलाई देख्ने बित्तिकै तानेर लगेर दुवैजना आफ्नो कल्चरल ड्रेस लगाएर घरभित्र जान्छन्। त्यसैले त्यहाँ कसैलाई पनि शङ्का हुँदैन कि दुवैजना हनीमुनमा सँगै थिएनन्।
भनेर सबैजनाले उनीहरूलाई स्वागत गर्छन् अनि सबैजनासँगै फ्यामिली डिनर गर्छन्। अर्को दिन सबैजना एउटा नयाँ अपार्टमेन्ट हेर्न जान्छन् संगमिन अनि बोयनको लागि। त्यहाँ बोयनकी आमाले रिसाउँदै भन्छिन्, ग्रेजुएसन नगर्दासम्म दुवैजनाको रुम अलग अलग हुनुपर्छ। रातमा संगमिन फ्रेस भएर बोयनको रुममा आउँछ। बोयनले भन्छिन्, के हो यो, छिटो लुगा लगाऊ अनि आफ्नो रुममा जाऊ। संगमिनले, मलाई जानु मन छैन, सँगै सुतौ, हामीले बिहे गर्यौं त सँगै सुत्न के हुन्छ भन्दै बोयनलाई जिस्काउँछ। जिस्किँदा जिस्किँदै संगमिन बोयनको माथि लड्छ। बोयन चिच्याउँदै उसको टाउकोमा पेन्सिल गाडिदिन्छिन्। संगमिनको टाउकोबाट रगत बग्न थाल्छ अनि उसले रोए जस्तै अनुहार बनाएर, मैले त मात्र मजाक गरेको थिएँ भन्छ। अर्को दिन बोयन हेवनसँग भन्छिन्, म हनीमुनमा नगएर एयरपोर्टबाटै भागिदिए। हेवनले, त्यसो भए हनीमुनमा नगएर कहाँ गयो त भनेर सोध्छिन्। त्यो समय जङ्गुसँग डेटमा गए भनेर त्यहाँबाट निस्किन्छिन्। त्यो कुरा सुनेर हेवन दुखी हुन्छिन्। अर्को सिनमा संगमिन आफ्नो साथीहरूसँग बियर पार्टी गर्दै हुन्छ। तिनैजना माथिसकेको हुन्छ। संगमिनको साथीले उसको आफ्नो श्रीमतीमाथि कत्तिको चल्छ भनेर उस्काउन थाल्छ। अनि संगमिनले बोयनलाई कल गर्दै ठुलो स्वरमा, बुढी म बोल्दैछु, बुढाले बोलाएपछि आउनु पर्दैन, छिटो यहाँ आऊ भन्दै सान झार्छ। केही बेरमा बोयन त्यहाँ आइपुग्छिन्। त्यहाँ संगमिनको केटी साथीले, तिमी साह्रै राम्री रहेछौ भनेर बोयनको तारिफ गर्छिन्। अनि म संगमिनको सिनियर जिसु भनेर आफ्नो परिचय पनि दिन्छिन्। संगमिनले झ्यापमा, त्यही त मेरो बुढी राम्री छिन्, कुकिङ आउँदैन, धेरै रिसाउँछिन् अनि पढाइ पनि त्यति राम्रो छैन भन्दै मजाक गर्छ। अनि बोयनले मायालु पाराले, ओप्पा नसा धेरै लागिसकेछ, अब नपिउनुस् भन्छिन्। त्यो कुरा सुनेर एकजना साथीले, ओ मलाई त डाहा लाग्यो, मेरो त कोही छैन यसरी मेरो बारेमा चिन्ता गर्ने भन्छ। त्यसपछि झ्यापको तालमा संगमिनले साथीहरूसँग, तिमीहरूलाई थाहा छ उनले मलाई के गरिन् हाम्रो हनीमुनमा भन्छ। अनि त्यही बेला अचानक बोयन रिसाउँदै, ओए तिमी घर हिँड भन्छिन्। त्यसपछि उनीहरू ट्याक्सीमा घर फर्किँदै हुन्छन्। बोयनले जिसुसँग, जिसु दिदी फेरि पनि भेट्दै गरौँ न है भन्छिन्। जिसुले, हुन्छ नि हामी राम्रो साथी बन्नेछौँ भन्छिन्। बोयनले, मलाई सानी बहिनी जस्तै ट्रिट गर्नुहोस् भन्छिन्। फेरि जिसु हाँस्दै, दुवैजनालाई हेर्दा लाग्छ कि जोडी मिलेको छ भन्छिन्। बोयनले भन्छिन्, हामी बच्चैदेखि यस्तै छौँ, एक अर्कालाई पिट्ने जिस्काउने अनि इनोसेन्ट पारामा भन्छिन्, ऊ धेरै बदमास पनि गर्छ। त्यो कुरा सुनेर जिसु हाँस्दै भन्छिन्, रमाइलो रहेछ, केटाहरूले मनपर्ने केटीसँग यस्तै गर्छ। त्यही बेला संगमिन बेहोसको तालमा जिसुको नाम लिँदै किस्मी भन्छ। अनि बोयन रिसाएर संगमिनलाई धकेलिदिन्छिन्। नेक्स्ट सिनमा अर्को दिन संगमिन बोयनलाई स्कुलमा पुर्याउन जान्छ अनि भन्छ, कमसेकम कोरियन खाना हेजङकुक त बनाइदिन सक्थ्यो मेरो ह्याङ ओभरको लागि। बोयनले, ओके आज साँझ म आफ्नो कुकिङ ट्यालेन्ट देखाउँछु, अहिले जान्छु भन्दै गाडीबाट ओर्लेर स्कुलतर्फ लाग्छिन्। त्यसपछि स्कुलमा तिनजना केटी मिलेर बोयनलाई र्यागिङ गर्न थाल्छन्, किनकि बोयन जङ्गुसँग भेट्छिन् भनेर उनीहरूले डाहा गर्छन्। त्यही बेला त्यहाँ जङ्गु आइपुग्छ अनि बोयनलाई ती केटीहरूबाट बचाउँछ। त्यसपछि दुवैजना बास्केटबल कोर्टमा गएर गफ गर्छन् अनि त्यहाँ बोयनको साथी हेवनले दुईजना सँगै देखेर दुखी भएर त्यहाँबाट जान्छिन्, किनकि हेवनले पनि जङ्गुलाई धेरै मन पराउँछिन्। नेक्स्ट सिनमा संगमिन अनि बोयन सुपर मार्केटमा जान्छन्। त्यहाँ बोयन ट्रलीमा चढ्छिन् अनि संगमिनले धकेलिरहेको हुन्छ। सामान लिँदा संगमिनले ट्रली छोडिदिन्छ अनि ट्रली गएर चाउचाउको थुप्रोमा गएर ठोक्किन्छ अनि बोयन लड्छिन्। त्यसपछि बोयन खुट्टा मड्किएको नाटक गर्छिन् अनि संगमिनले त्यहाँबाट उनलाई बोकेर घरसम्म लग्छ। खाना बनाउने क्रममा दुवैजना एकदम मस्ती गर्छन्। बिहान उठेपछि संगमिन टिभी हेर्दै हुन्छ। टिभीमा बोयनको स्कुलको म्याच देखाउँदै हुन्छ। गेम भइरहेको बेला टिभीमा बोयन एकदमै एक्साइटिङ भएर जङ्गुको हुटिङ गरिरहेको देखाउँछ अनि टिभीमा यो पनि भन्छ कि राम्री युवतीले खेलाडीको हुटिङ गरिरहेकी छिन्, उनीहरूले गेम भन्दा पहिला लन्च सँगै गरेका पनि थिए भन्छ। त्यो देखेर सुनेर संगमिन अचम्मै पर्छ अनि बोयनको रुममा जान्छ। टेबलमा उसले बोयन अनि जङ्गुको फोटो देख्छ अनि ऊ झन् सक्ड हुन्छ। त्यसपछि साँझ संगमिन तनाकमा क्यान बियर पिइरहेको हुन्छ। त्यही बेला बोयन आउँछिन् अनि ढिला घर आएको कारण संगमिनले अलि छिटो घर आउने गर भन्छ। बोयनले अझै सुतेको छैन भन्छिन्। संगमिनले म तिमीलाई नै पर्खिरहेको, रातमा हिँड्नु खतरा हुन्छ, जाऊ अब गएर सुता भन्छ अनि बोयनले गुड नाइट भनेर आफ्नो रुमतिर जान्छिन्। त्यति बेला संगमिनले बोयनसँग जङ्गुको बारेमा केही भन्दैन, किनकि उसलाई राम्रोसँग थाहा छ कि उनी सानै छिन्, त्यसैले भनेर पनि उनले कुरा बुझ्दिनन् अहिले भनेर। अर्को दिन स्कुलमा गेम ट्रेनिङ भइरहेको हुन्छ। हेवन एक्लै निराश भएर बसिरहेकी हुन्छिन् अनि बोयन नजिकै गएर भन्छिन्, के भयो? हेवनले, तिमीलाई थाहा छैन तिमी जङ्गुसँग हिँड्छौ भनेर स्कुलको सबैले देखिसक्यो भन्छिन्। बोयनले भन्छिन्, मैले त्यस्तो नराम्रो के गरे? फेरि हेवनले, तिमी म्यारिड हौ, यदि संगमिनको प्यारेन्ट्सले थाहा पायो भने के हुन्छ, तिमी यति सेल्फिस कसरी बन्न सक्छौ भन्दै रुन थाल्छिन्। बोयनले किन रोए कि भनेर सोध्छिन्। हेवनले, म पनि जङ्गुलाई मन पराउँछु भन्दै त्यहाँबाट उठेर
जान्छिन्। नेक्स्ट सिनमा सङमिन बोयनको स्कुलको प्रिन्सिपलसँग हुन्छ। प्रिन्सिपलले उसलाई बोयनलाई केयर गर भन्छ। सङमिन बोयनको स्कुलमा एज अ ट्रेनिङ टिचर जोइन गर्छ। उसलाई टिचर किमले स्टुडेन्टसँग इन्ट्रोड्युस गर्न क्लासमा लिएर जान्छिन्। त्यहाँ अचानक सङमिनलाई देखेर बोयन अनि हेवन चकित पर्छन्। साँझ सङमिन टिचरको पार्टीमा हुन्छ। त्यहाँ टिचर किमले उसलाई सेड्युस गर्ने कोसिस गर्छिन्, मतलब टिचर किमले उसलाई मन पराउँछिन्। घर फर्किँदा दुवैजना एउटै ट्याक्सीमा हुन्छन्। त्यहाँ पनि टिचर किम सङमिनको धेरै नजिक आउन खोजेको कारण सङमिन बिचैमा ट्याक्सीबाट ओर्लिदिन्छ। घर आएपछि बोयनले कल किन रिसिभ नगरेको भनेर सोध्छिन्। अनि सङमिनले ओहो तिम्रो सबै टिचरले के साह्रो रक्सी पिउने हो, माछाले पानी पिए जस्तै भनेर भन्छ। त्यसपछि बोयनले मेरै स्कुलमा किन आएको, यदि स्कुलमा कसैलाई थाहा भयो भने मारिदिन्छु म, ओप्पा बी केयरफुल भन्छिन्। सङमिनले ठिकै छ, कसैलाई थाहा हुँदैन, चिन्ता नगर, गएर सुत भन्छ। अनि बोयनले छिटो फ्रेस भएर सुत भनेर आफ्नो रुमतिर जान्छिन्। अर्को दिन स्कुलमा हेवनले सङमिनसँग सर आफ्नो श्रीमतीलाई अलि ठिक ठाउँमा राख्नुहोस् भनेर जान्छिन्। त्यही बेला त्यहाँ टिचर किम आएर सँगै लन्च गर्नको लागि सङमिनलाई गार्डनमा लिएर जान्छिन्। त्यहाँ टिचर किमले सङमिनलाई आफ्नो हातले खानेकुरा खुवाइरहेको बोयनले देख्छिन्। केही बेरमा सङमिनसँग भेटेर बोयनले मिठो थियो भनेर सोध्छिन्। अनि सङमिनले तिमीले देख्यौ भनेर सोध्छ। बोयनले भन्छिन् दुवैजना लन्च गर्दा खुब इन्जोय गरिरहेको देखिन्थ्यो। अनि सङमिन हाँस्दै दाहा लाग्यो कि के हो भनेर भन्छ। अनि बोयन रिसाएर त्यहाँबाट जान्छिन्। त्यसपछि केही बेरमा प्ले ग्राउन्डमा गएर सङमिनले जङ्गुलाई इन्डाइरेक्टली थर्काउँछ। नेक्स्ट सिनमा टिचर किम सङमिनको घर खोज्दै त्यहाँ आइपुग्छिन्। अनि सङमिन गएर ढोकाको क्यामेराबाट हेर्छ। अनि अचानक टिचर किमलाई देखेर सक्ट हुन्छ। अनि आथि नै गएर बोयनलाई बोयन मिस किम यहाँ ढोकामा आएकी छिन् भन्छ। बोयनले तिमीले के गरिदियो यसरी यहाँ खोजेर आएकी भन्छिन्। सङमिनले मलाई थाहा छैन, छिटो यो सामानहरू लुकाऊ भन्दै दुवैजना मिलेर जसो तसो सबै सामानहरू लुकाउँछन्। ढोकाको लक खुल्लै भएको कारण टिचर किम भित्र आउँछिन्। बोयन पर्दाको पछाडि लुक्छिन्। टिचर किमले त्यहाँ पनि सङमिनलाई सेड्युस गर्न थाल्छिन्। त्यो देखेर बोयनलाई रिस उठ्छ। यहाँ हामीलाई थाहा हुन्छ कि बोयनलाई सङमिन अरू कसैसँग नजिक भएको मन पर्दैन। किमले पर्दा पछाडि कसैलाई देखेर डराउँछिन्। बोयन किमले नचिनोस् भनेर पर्दाले पुरै कभर गरेर त्यहाँबाट भाग्छिन्। अनि किमले सङमिन सँग को हो भनेर सोध्छिन्। सङमिनले बहिनी हो, उनी थोरै पागल छिन् भन्छ। अर्को दिन क्लासमा स्टुडेन्ट्सले सङमिनसँग आफ्नो फर्स्ट लभको बारेमा भन्नुहोस् भनेर कर गर्छन्। अनि सङमिनले मेरो फर्स्ट लभ त्यो थियो, म जब 3 वर्ष आर्मी ट्रेनिङमा हुँदा उनी मात्रै थिइन् जुन मलाई भेट्न आउँथिन्, तर उनलाई थाहा छैन कि मैले कति लाइक गर्छु भनेर भन्दै सङमिन बोयनलाई हेर्छ। तर त्यो कुरा सुनेर बोयनको एक्सप्रेसन नै चेन्ज हुन्छ। अनि उनी रिसाउँदै बिस्तारै गेस गर्दै भन्छिन् पक्कै पनि जिसु होला। फेरि अर्को सिनमा सङमिन आर्मी ट्रेनिङमा जान्छ। बोयनले उसको लागि खाना लिएर आउँछिन्। त्यहाँ सङमिनको केही सिनियर आएर सङमिनलाई र्यागिङ गर्न थाल्छन्। बिना कारण सङमिनलाई दुःख दियो भनेर बोयन उनीहरूसँग झगडा गर्छिन्। यहाँ हामीलाई थाहा हुन्छ कि बोयन सङमिनको लागि कति प्रोटेक्टिभ छिन् भनेर। त्यसपछि सङमिन उसको दुईजना साथी अनि बोयन भएर क्यारोकेमा गएर रमाइलो गर्छन्। त्यसपछि घर फर्किने क्रममा दुईजना बदमास आएर सङमिनसँग बोयनलाई देखेर सुगर ड्याडी भन्दै र्यागिङ गर्न थाल्छन्। अनि उनीहरूको फाइट पर्छ। बोयनले काठको टुक्रा उठाएर उनीहरूको टाउकै टाउकोमा हान्छिन्। त्यसपछि केही बेरमा दुईजना बदमास अनि सङमिन र बोयनलाई पुलिस स्टेसनमा देखाउँछ। त्यहाँ सङमिनले हामी श्रीमान श्रीमती हो, सुगर ड्याडी होइन भन्ने कुरा गर्छ। तर त्यो कुरा पुलिसले पनि पत्याउँदैन। बोयनले पनि भन्छिन् सर साँच्चै हो, हामी म्यारिड हो। तर पनि पुलिसले विश्वास नगरेपछि केही बेरमा स्कुलको प्रिन्सिपल अनि टिचर किम आएर दुवैजनालाई पुलिस स्टेसनबाट छुटाउँछन्। अब त्यहाँ टिचर किमलाई थाहा हुन्छ कि उनीहरू दुवैजना श्रीमान श्रीमती रहेछ भन्ने। त्यसकारण टिचर किमलाई धेरै रिस उठ्छ। त्यसपछि घरमा पुगेपछि बोयनले सङमिनलाई भन्छिन् मलाई साह्रै रिस उठेको छ, तिमी कसरी पिटाई खान सक्छौ त्यसरी, वास्तविक संसारमा कसरी बाँच्छौ हँ। सङमिन भन्ने बच्चा जस्तै उनको कुरा सुनेर बसिरहन्छ। त्यसपछि नेक्स्ट डे स्कुलमा टिचर किम अनि सङमिनको भेट हुन्छ। टिचर किम सङमिनसँग नबोली क्लासरुमतिर जान्छिन्। टिचर किमलाई बोयनसँग रिस उठिरहेको हुन्छ, त्यसैले क्लासरुममा भन्छिन् यस वर्षको स्कुल फेस्टिभलमा हाम्रो क्लासलाई हल डेकोरेसनको जिम्मा दिएको छ भन्दै सबैलाई काम डिभाइड गर्छिन्। तर बोयनलाई भने वाल पेन्टिङ गर्न भन्छिन्, त्यो पनि एक्लै गर्नु भनेर जान्छिन्। अनि सङमिन पछि गएर टिचर किमसँग भन्छ मिस कसरी बोयन एक्लै त्यति ठुलो वाल पेन्ट गर्न सक्छिन्। टिचर किम रुन्चे पाराले हो मैले भने कि एक्लै गर्नु भने कि के भयो त भन्छिन्। अनि एक्लै मेरो फुटेको घरमा मैले के सपना देखेकी थिएँ यो मान्छेसँग भन्दै त्यहाँबाट जान्छिन्। नेक्स्ट सिनमा घरमा सङमिनले बोयनसँग भन्छ
तिमीले सोचेकी थियौ के पेन्ट गर्ने भनेर? बोयनले थाहा छैन भन्छिन्। सङ्मिनले भन्छ के थाहा छैन, तिमीलाई हेल्प गर्न चाहे पनि मैले गर्न सक्दिनँ, स्कुलमा हाम्रो कुराहरू हल्ला हुन्छ भन्ने डरले मलाई साँच्चीकै तिम्रो चिन्ता लागेको छ भन्छ। त्यो कुरा सुनेर बोयनलाई झन् इरिटेट लाग्छ अनि सङ्मिनको टाई खिचेर तिमी मर्ने विचार छ भन्छिन्, किनकि उनलाई लाग्छ कि सङ्मिनकै कारण उनी फँसेकी हुन् भनेर। त्यसपछि नेक्स्ट सिनमा बोयन स्कुलमा एक्लै वाल पेन्टिङको काम सुरु गर्छिन्। त्यही बेला त्यहाँ सङ्मिन आउँछ अनि हेवनलाई बोयनको हेल्प गर्न भन्छ। हेवन त्यहाँ जान्छिन्, बोयन उनलाई देखेर खुसी हुन्छिन्। हेवनले भन्छिन् म त लेस्बिन नै हो कि के हो, मलाई केटाहरू भन्दा मेरो साथी नै मनपर्छ भनेर मजाक गर्छिन्। बोयनले पनि त्यसो भए तिमी लेस्बिन हो भने म चिटिङ वाइफ भनेर दुवैजना हाँस्छन् अनि केही बेरमा दुवैजना मिलेर पेन्टिङ गर्छन्। त्यसपछि घर फर्किने क्रममा हेवनले बोयनसँग भन्छिन् तिम्रो हस्बेन्ड साँच्चै क्युट छ। बोयनले त्यो लुजरको कुरै नगर भन्छिन् किनकि उसैले गर्दा यति गाह्रो एसाइनमेन्टमा उनी फँसेको भन्ने लाग्छ। फेरि हेवनले के तिमीले सङ्मिनको फिलिङ्स कहिल्यै बुझेकी छौ भनेर सम्झाउँछिन्। नेक्स्ट सिनमा घरमा सङ्मिनको आमा भेट्न आएकी हुन्छिन्। आमाले मिठो मिठो खाना बनाएकी हुन्छिन्। सङ्मिनले भन्छ आमाले बनाएको मिठो खाना धेरै मिस गरेको थिएँ, आमाले त्यसरी भन्नु हुँदैन, तिम्रो श्रीमतीको चित्त दुख्छ। बोयन जब 20 वर्षकी पुग्छिन् तिमीले आमाले पकाएको सबै बिर्सनेछौ। आमाले फेरि बोयनलाई मैले खाना फ्रिजमा राखिदिएकी छु, राम्रोसँग खाऊ, सकियो भने फेरि ल्याइदिन्छु, अहिले लेट भइसक्यो म खाना खाएर गइहाल्छु है भन्छिन्। सङ्मिनले आमा बाहिर पानी परिरहेको छ आज यहीँ बस्नुहोस् भन्छ। बोयनले पनि अप्ठ्यारो मानी मानी हो आमा यहीँ बस्नुहोस् आज भन्छिन्। डिनर पछि एउटा रुममा आमा सुत्छिन्, बाँकी अर्को बोयनको रुममा सङ्मिन अनि बोयन एउटै बेडमा सुत्नु पर्ने हुन्छ। बोयनले उता फर्केर सुत भन्छिन् अनि सङ्मिन त्यसरी नै अर्को साइडमा फर्केर सुत्छ। केही बेरमा बोयनले यता फर्क भन्छिन् अनि सङ्मिन फर्किन्छ अनि फेरि बोयनले ओपा ह्यान्डसम छौ भन्छिन्। सङ्मिनले तिमी पनि ब्युटिफुल छौ भन्छ अनि बोयनले किस गर्न थाल्छिन्। वास्तवमा त्यो रियलमा नभएर त्यो सङ्मिनले सपना देखिरहेको हुन्छ। अर्को दिन स्कुलमा हेवनले बोयनलाई अब फेस्टिभल धेरै दिन बाँकी छैन त्यसैले छिटो छिटो पेन्ट गरौँ भन्छिन् अनि दुवैजना ड्रेस चेन्ज गरेर पेन्टिङ गर्न थाल्छन्। केही बेरमा त्यहाँ टिचर किम आउँछिन् अनि भन्छिन् तिमीहरूले मेहनत त गरेछौ तर अब फेस्टिभल आउन धेरै दिन बाँकी छैन, त्यति बेलासम्म सकिन्छ त? बोयनले चिन्ता नगर्नुहोस् त्यति बेलासम्म सिद्ध्याउँछौ भन्छिन्। किमले ए हो हेरौँला भनेर त्यहाँबाट जान्छिन्। त्यस दिनको पेन्टिङ पछि बोयन अनि हेवन हात धुनको लागि वासरुममा जान्छिन्। त्यहाँ हेवनले बोयनलाई भन्छिन् सङ्मिनलाई तिमीले खाना टाइममा खुवाउने गरेकी छौ, ऊ तिम्रो श्रीमान हो केयर गर भन्छिन्। बोयनले छोड खाना साना म अहिले बिजी छु भन्छिन्। हेवनले तिमी कस्तो खालको श्रीमती हो भन्छिन्। फेरि बोयनले मजाक गर्दै त्यसो भए तिमी बना उसको श्रीमती भन्दै त्यहाँबाट निस्कन्छन्। त्यो कुराहरू त्यहाँ तीनजना केटीहरू लुकेर सुनिरहेको हुन्छन्। घरमा पुगेपछि बोयन सङ्मिनको रुममा जान्छिन् अनि बोयन सङ्मिनको फोटोसँग कुरा गर्छिन्। उनले भन्छिन् तिमी कहाँ छौ, मलाई हेल्प गर्नु पर्दैन? अर्कोतर्फ सङ्मिन भने स्कुलमा आफ्नो साथीसँग बोयनको अधुरो पेन्टिङलाई पुरा गर्दै हुन्छ। नेक्स्ट सिनमा बोयनको भाइ सिटी सपमा हुन्छ, त्यहाँ उसले मन पराउने केटीलाई देख्छ अनि त्यहाँ साथीलाई म त्यो केटीसँग कुरा गरिरहेको ह्यान्डिक्याममा भिडियो सुट गरिदे भनेर त्यो केटीतिर जान्छ। तर त्यहाँ उसको साथीले भिडियो सुट गर्दा गर्दै त्यहाँ अचानक बोयन र जङ्गु सँगै देखेर उनीहरूको भिडियो सुट गर्न थाल्छ। रातमा फ्यामिली डिनर हुन्छ तर बोयनले जङ्गुसँग बाहिर डिनर गर्दै हुन्छन्। यता जङ्गुले बोयन त्यहाँ नभएको कारण अप्ठ्यारो मानेर यहाँ फ्यामिली डिनर छ किन टाइममा नआएको भनेर एसएमएस गर्छ अनि बोयन जङ्गुलाई छोडेर तुरन्त घरमा आउँछिन्। डिनर पछि बोयनको भाइले सबैलाई टिभीमा आफ्नो गर्लफ्रेन्ड देखाउन चाहन्छ तर भिडियोमा बोयन अनि जङ्गु देखिन्छ। त्यो देखेर बोयन भागेर बाहिर जान्छिन् अनि पार्कमा गएर रुँदै बस्छिन्। केही बेरमा त्यहाँ सङ्मिन आउँछ अनि भन्छ सानो छँदा सधैँ मैले यो पिङमा तिमीलाई धकेलिदिन्थे, तिमीलाई साह्रै मन पर्थ्यो, कहिले काहीँ जानी जानी मैले पिङबाट लडाइदिन्थे भन्दै बचपनको कुराहरू सुनाउँछ अनि हिँड जाउँ सबैले तिमीलाई कुरिरहेको छ भन्छ। नेक्स्ट सिनमा बोयनलाई आमाले भन्छिन् यो बिहे हजुरबाले जबरजस्ती गरिदिए पनि तिम्रो बुवा र मैले सङ्मिनलाई नै ज्वाइँ बनाउने सोचेका थियौँ, तिमीलाई याद छ सानो छँदा तिमी कति रुन्थ्यौ तर जब सङ्मिन आउँथ्यो तिम्रो अनुहारमा हाँसोले भरिन्थ्यो, जब तिमी लड्थ्यौ तब मलाई भन्दा धेरै नराम्रो सङ्मिनलाई लाग्थ्यो भन्दै सम्झाउँछिन्। नेक्स्ट सिनमा सङ्मिन घरमा नभएको कारण बोयनले जीशुलाई कल गरेर थाहा पाउँछिन् कि पछिल्लो केही दिनदेखि बोयनको पुरा नभएको पेन्टिङ सङ्मिनले साथीहरूसँग मिलेर त्यो पेन्टिङ पुरा गर्दैछ भनेर। त्यसपछि बोयनले सङ्मिनको लुगा चेक गर्छ
पर्खिन् त्यसमा पेन्ट लागेको देख्छिन्। त्यसपछि बोयोन हतार हतार गर्दै सङ्मिनलाई भेट्न स्कुलतिर जान्छिन्, तर सङ्मिन भने घरमा आइसकेको हुन्छ। बोयोन स्कुलमा पुगेर पेन्टिङ हेर्छिन्। पेन्टिङमा सङ्मिनले उनीहरू दुईजनाको बच्चा बेलाको फोटो बनाएको हुन्छ। त्यो देखेर बोयोन इमोसनल हुन्छिन्। अब भने उनलाई आफ्नो गल्तीको महसुस हुन्छ। अर्को दिन बिहान बोयोनले उठ्ने बित्तिकै ओप्पा भन्दै सङ्मिनलाई भेट्न उसको रुममा जान्छिन्, तर सङ्मिन स्कुल गइसकेको हुन्छ। बोयोनले त्यहाँ सङ्मिनको डायरी देख्छिन्। त्यस डायरीमा उनले आफैले लेखेको लेटर देख्छिन्, जब सङ्मिन आर्मी ट्रेनिङमा थियो त्यति बेला उनले लेखेकी थिइन्। त्यसमा बोयोनले लेखेकी थिइन् कि जब तिमी सँगै थियो तिमीले सताउँदा धेरै रिस उठ्थ्यो, तर अहिले तिमी सँगै छैनौ, मलाई तिम्रो याद आइरहेको छ। त्यो लेटर पढेपछि उनलाई सबै कुराहरू याद आउँछ कि सङ्मिन कति इम्पोर्टेन्ट थियो उनको लागि भनेर। त्यसपछि उनी स्कुल पुग्छिन्। त्यस दिन प्रोग्रामको दिन हुन्छ। बोयोन सङ्मिनलाई खोज्दै हिँड्छिन् अनि अचानक उनको त्यहाँ जङ्गुसँग भेट हुन्छ। अनि बोयोनले सरी म सेल्फिस भएकी थिएँ, अब बन्द गर्नुपर्छ भन्दै जङ्गुसँग ब्रेकअप गर्छिन्। त्यसपछि प्रोग्राम सुरु भइरहेको बेला बोयोन हेवनसँग आएर बस्छिन् अनि हेवनसँग ओप्पा खै कहाँ छ भनेर सोध्छिन्। हेवनले को तिम्रो बोयफ्रेन्ड कि हस्बेन्ड भनेर मजाक गर्छिन्। बोयोनले मजाक नगर म सिरियस छु भन्छिन्। हेवनले ऊ त्यहाँ छ भनेर देखाउँछिन्। सङ्मिन टिचर्ससँग बसिरहेको हुन्छ। केही बेरमा सङ्मिनलाई स्टेजमा बोलाउँछ अनि सङ्मिन स्टेजमा गएर एज अ इन्टर्नको आफ्नो एक्सपिरियन्स भनिरहेको हुन्छ। त्यही बेला त्यो तीनजना केटी मध्ये एकजना केटीले माइकबाट सबैलाई भन्छिन् कि सङ्मिन म्यारिड हो भनेर, उसको बोयोनसँग बिहे भइसक्यो भनेर। सङ्मिनले सबैलाई सम्झाउँछ कि बोयोनले बिहे जबरजस्ती गर्नु पर्यो किनकि उनको हजुरबा बिरामी थियो अनि उनी भर्खर 16 वर्ष भए पनि हजुरबाको करले बिहे गर्नु पर्यो। त्यसपछि बोयोन स्टेजमै आएर सङ्मिनसँग भन्छिन्, म अब बच्चा होइन, बचपनदेखि तिमीले मेरो साथ दियौ तर मलाई कहिल्यै म भित्रको अनौठो फिलिङ्सलाई बुझ्न सकिन, तर मलाई अहिले लाग्छ कि म ओप्पालाई माया गर्छु, आई लभ यु ओप्पा भन्छिन्। त्यसपछि सङ्मिनलाई फाइनल्ली आफ्नो बच्चा देखिको मन पराएको मान्छेको मन जित्न सफल भए जस्तो लाग्छ अनि खुसी हुँदै उसले निधारमा एक किस गर्छ अनि हक गर्छ। त्यहाँ सबैले उनीहरूको मायालाई सपोर्ट गर्दै हुटिङ गर्छ। यही ह्याप्पी इन्डिङको साथै यो मुभीको एन्ड हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।